यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खगराज अधिकारी। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। कास्की 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री, नेकपा एमालेको एउटा खारिएको नेता पनि हो खगराज अधिकारी। जनताको बहुदलीय जनवादलाई पनि राम्ररी बुझेको त्यो सामर्थ्य, यो गण्डक क्षेत्रको एउटा त्यस्तो व्यक्ति। उहाँसँग आज म समग्रमा ताजा पछिल्लो राजनीतिक अवस्थालाई केन्द्रमा राखेर कतिपय सूचनामूलक पनि र कतिपय विश्लेषण आम दर्शकलाई उपलब्ध हुने ढङ्गले म प्रस्तुत हुने जमर्को गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने नेकपा एमाले यो फुटेको हो कि यो के भइरहेको मान्छेले अलि भेउ पाउन यसकारण छोडे माधव कुमार नेपाल, झलनाथ खनालजीहरूको एउटा समूह समानान्तर केन्द्रदेखि गाउँ तहसम्म प्रवेश गर्दैछ। तपाईहरू महाधिवेशनको कसरतमा लाग्नु भएको छ। तपाईँ आफै महाधिवेशन आयोजक कमिटीको मेम्बरको रूपमा रूपान्तरित हुनुभएको छ, पार्टीको केन्द्रीय नेता। अब यो कुन अवस्थामा देखा पर्दैछ भने नेकपा एमाले फुट्ने, अन्तत्वगत्वा कम्युनिस्ट राजनीतिक भविष्य समाप्ति, यसकारण कि जनले त मत दिए, झन्नै 2/3 स्थितिमा कम्युनिस्टहरूलाई मध्ये 64-65% समग्रमा देशमा वामपन्थीहरूलाई मत प्राप्त छ। यति हुँदा पनि 5 वर्ष पुरा गर्न सकेनन् भन्ने खाले धारणा बन्ने भयो। दोष ककसको त्यो छँदैछ। तर फेरि अर्ली इलेक्सनको कुरा पनि आउन थाल्यो। 1.5-2 वर्षपछि होला कि अथवा चाँडै चुनाव होला भन्ने एउटा बहस छलफलको विषय बन्न थालेको छ। त्यसकारणले यसका माझमा मैले कतिपय जिज्ञासाहरू, लामो विषय रह्यो तर यससँग जोडिएर आउने हुनाले अब बताउनुहोस् त, यो राजनीतिक जुन दृश्य देखिएको छ नि, यो के को उपज? मैले यहीँबाट सुरु गरेँ। वास्तवमा नेपाल अत्यन्तै रणनीतिक जियोपोलिटिक्समा अत्यन्तै रणनीतिक महत्त्वको ठाउँमा छ। युगौँदेखि चीन र भारतको बिचमा रहेको नेपाल स्वतन्त्र, सार्वभौम र स्वाधीन राष्ट्र रहिआयो। चीन र भारत औपनिवेशिक पन्जाभित्र पस्दा पनि नेपाल स्वतन्त्र र सार्वभौम रह्यो र राजनीतिक रूपमा विचारधाराको हिसाबले चीन र भारत भिन्न राजनीतिक विचार बोकेका देशहरू हुन् र अबको विश्व राजनीतिमा, अर्थतन्त्रमा र सामाजिक विकासमा चीन र भारतले गरेका विकासका सिलसिलाहरू विश्व आकर्षणका केन्द्र छन्। त्यसैले अब नेपाललाई अस्थिर, अस्थायी मुलुक भयो भने आफ्ना बागपन्जाहरू ती स्वार्थ समूहहरूले, अन्तर्राष्ट्रिय स्वार्थ समूहहरूले फिजाइरहन सक्ने भए। आधुनिक नेपालमा तपाईँ 5 वर्ष शासन गरेको कोही पनि देख्नुहुन्न, चाहे बिपी कोइराला हुन्। 7 सालदेखिको निरन्तर त्यो देखा पर्छ। भनेपछि यसको पृष्ठभूमि ठुलो जोखिम मलेर केपी ओलीले पार्टी एकीकरण गर्दै स्थायित्वतर्फ लान खोजेका हुन्। यो सही कुरा हो र यसको खतरा के थियो भने म तपाईँलाई एउटा कुरा बताउँछु। पुष्पलाल समूहबाट मेरो राजनीति सुरु गरेको मैले। पुष्पलालले के भन्नुहुन्थ्यो भने एकजना भारतीय गुप्तचर त छँदैछ त्यो, तर पनि त्यो चाहिन्छ अहिले नगराउनुहोस् न भन्नुहुन्थ्यो क्या। पार्टीभित्रै त्यो अहिले तपाईँको नेकपा एमाले भित्रै हुनुहुन्छ। लाचेडी तपाईँले भन्न खोज्नु होइन। अब एमाले भित्र त अहिले मैले देख्दिनँ, छैनन् पनि भन्दिनँ, भन्नुभयो न। ती मान्छेको अवसान भइसक्यो, उहाँले जसलाई इङ्गित गर्नुभएको त्यो सकिनु भयो, गइसक्यो। र यस्तो हुनुपर्छ र जसले गर्दा विश्लेषण गर्ने हो र पार्टी सञ्चालन गर्न जान्नुपर्ने हो। र उहाँलाई रत्नप्रसाद ब्राह्मणले पैसा दिन्छौँ तपाईँलाई चल्न गाह्रो भयो भनेर भन्नुभयो।
अनि उहाँले साथीहरूसँग सल्लाह गर्नुभयो पुष्पराजले यस्तो अहिले हामीले पैसा लियौँ भने अनुबन्धित हुन्छौँ र हामी भारतप्रति लोयल हुन्छौँ। त्यहाँका मार्क्सवादीहरूले गर्ने वैचारिक सहयोग हो, उनीहरूबाट पैसा लिएर चन्दा लिएर हामी चल्यौँ भने हामी स्वतन्त्र हुन सक्दैनौँ भन्ने निष्कर्ष पुग्यो। आज यो कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, तपाईँ देख्नुहुन्छ हरेक राजनीतिक दलमा, काङ्ग्रेसभित्र पनि त्यो अवस्था फुटेर जुटेको हो नि काङ्ग्रेस पनि। फेरि पनि काङ्ग्रेसभित्र स्वार्थ समूहहरूको बग्रेलती अन्तर्विरोधहरू तपाईँ देख्न सक्नुहुन्छ। एमाले भित्र अचम्मको कुरा लाग्छ अहिले, तर म तपाईँलाई एउटा निवेदन गर्छु। कृपया जब मदन भण्डारीको दुःखद निधन भएर अन्तिम विदाई गर्ने पार्टीको सचिव, जिल्ला कमिटीको सचिव, उहाँले विश्वास गरेको एउटा कार्यकर्ता म थिएँ र मैले उहाँलाई भनेको थिएँ हामी भोलि सँगै चितवन जाउँ। म गोरखकाली रबर उद्योगमा हेर्नु छ, तपाईँ दुःख नमान्नुहोस्, म जाने हो भन्नु। फेरि विदा भइसकेपछि फर्केर आउनुभयो र मलाई सबभन्दा ठुलो पीडा त्यही नै छ कि मैले उहाँलाई जो कुरा राखेका थिएँ त्यही कुरा उहाँले मलाई मनाउन सकिनँ र उहाँलाई अन्तिम विदाई गर्ने एक किसिमको उच्च कार्यकर्ता मध्येको म रहेँ। त्यहाँबाट जानुभयो कि तपाईँसँग विदा भएर सदाका लागि जानु। तपाईँले तपाईँले त्यस बेला तपाईँलाई कुनै मनमा उहाँलाई एक्लै पठाउनु हुँदैन भन्ने थियो केही शङ्का थियो तपाईँलाई? अब उहाँले केही सङ्केत गर्नुभएको थियो? उहाँले गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने तपाईँ 1 महिना लामो बाहिर नजानुहोस् भनेर गणेशमानले भन्नुभएको थियो। धेरै षड्यन्त्र हुन्छन् भन्नुभयो। गणेशमानको कुर्सी काण्ड पनि तपाईँले भरतपुर एयरपोर्टबाटै थाहा पाउनुभयो। धेरै बाउ छोरा जस्तै सम्बन्ध थियो उहाँहरूको, गणेशमानजी र मदनजीको। त्यो जम्मै अन्तरका सबै कुरा मलाई बताउनु भएको थियो। 1 महिनाको अभियान निस्केँ, तर मैले वैचारिक रूपमा भर्खरै भारत गएर आएँ र चिनमा पनि गएर आएँ। त्यस कारणले मैले 21औं शताब्दीको मार्क्सवादको सार्थकता, सान्दर्भिकता जो मैले प्रस्तुत गरेँ, त्यतिखेरको प्रस्तुतिले विश्व नै एकचोटि विश्वको ध्यान आकर्षण गर्न सकियो भने चिनबाट चिनियाहरू यो वामपन्थी लफाजी भन्थ्यौँ हामी पुरानो जार्गनहरूमा अल्झिने होइन, निष्कर्ष निर्णय गर्दा गम्भीर भएर सोच्ने अनि कार्यान्वयन गर्ने बेला कन्फ्युजन होइन, सिधा पुरा मनले जाने। एउटा काँचको गिलास छ, बन्दुक त कुरै छन्नुहोस्, काँचको गिलास छ, त्यसलाई समात्नु छ भने पनि राम्रैसँग नसमाते त फुट्छ। त्यो कुरा सही हो र मैले तिनीहरूबाट प्रेरित भएको यो कुरा हो। त्यसैले मैले एकचोटि वैचारिक अभियान सञ्चालन गर्नुपर्छ भन्नुभएको थियो उहाँले। मैले यसैमा चाहिँ अलिकति स्पष्ट, उहाँको दासढुङ्गा जुन भयो घटना, दुर्घटना, मदन भण्डारी र जीवराज आश्रितको देहान्त भएको, त्यो षड्यन्त्रपूर्ण ढङ्गले उहाँहरूको हत्या भएको कुनै डिजाइनमा भन्ने निष्कर्ष तपाईँको? मैले त्यतिखेर लेखेको छु, लोकल पत्रिकाहरूमा लेखेँ, केन्द्रीय पत्रिकाहरू, केन्द्रीय त लोकल त केही फरक होइन, तर लेखेका छन्। मैले विभिन्न घटनाक्रमको विवरणसहित लेखेको छु। त्यहाँ 7वटा थुप्रा हुनु, त्यहीँनिर गाडी खस्नु, सिधा बाटोमा खस्नु, अमरलामा जोगिनु, उनी त्यसपछि अप्ठ्यारो अवस्थामा हुनु, लीलामणिजी त्यहाँ हुनु, लीलामणिजीले उद्धार गर्न नगइकन होइन गाडी छोडेर जानु। एउटा आफू लीलामणि भनेको लीलामणि पोखरेल अहिलेको माओवादी केन्द्रको नेता, उहाँ त्यहाँ पुग्नुभयो होइन त्यो घटनाको लगत्तैपछि, तर उहाँले कुनै सरोकार गर्नु भएन। उहाँले खसाल्नु भयो त म भन्दिनँ नि, त्यस्तो होइन, तर एउटा जिम्मेवारी बोध हुन्छ। भीमबहादुर श्रेष्ठ पुरा असिना पसिना हुँदै खोज्दै हिँड्नुभयो, चितवनको नेता होइन, तर उहाँ त्यहाँ काङ्ग्रेस हुनुभयो। भीमबहादुर श्रेष्ठले त्यत्रो खोज्नुभयो, बन्दीपुरै हो, अनि त्यत्रो समय लाएर खोज्नुभयो। त्यो मानवीयता, भावनात्मकता। अब मोहन विक्रमलाई केही भयो भने मलाई चिन्ता हुँदैन, मोहन वैद्यलाई केही भयो भने मलाई चिन्ता हुँदैन, हुनु पऱ्यो नि। लीलामणिले पोखरेलले त्यो व्यवस्था होइन, म त्यो बारेमा आरोप पनि लगाउँदैन, तर त्यो कति कर्तव्यबोध भन्ने कुरा। ठिक छ, यहाँले सुसूचित गराउनु। एउटा यसैमा चाहिँ मैले सोच्छु, अनि त्यसपछि तपाईँले यो के हो, फुट हो कि के हो भनेर भन्नुभयो नि। त्यसैले फुट विभाजन त यो कुरा माधव नेपालले प्रश्नको उत्तर दिन सक्नुहुन्छ। वामदेवलाई 54 सालमा जुन विभाजनपछि फाटो पार्यो, आन्दोलन समाप्त गर्यो होइन, विदेशीको इसारामा गयो इत्यादि इत्यादि जो भनेर यत्रा ठेली लेख्नुभयो नि। अब त्यो उहाँतिर जान्छ कि जाँदैन, अरू कसरतै गर्नु पर्दैन। एउटा पदका लागि कहीँ देशी विदेशी प्रतिक्रियावादीहरू वा स्वार्थ समूहको अनुबन्धनमा परेर होइन, उहाँ चाहिँ नि पार्टीको विधि विधान र पद्धतिवाला भन्ने मान्छे फ्लर क्रस गराउन दिएकोमा गौरवबोध गर्नुहुन्छ भने उहाँमा रहेको उहाँको कस्तो भने अत्यन्तै सक्रिय व्यक्तित्व, चलायमान व्यक्तित्व
तर जहाँ जानुभयो उहीँ कन्भिन्स हुने हो क्या। उहाँले आफ्नो विचारले कन्भिन्स गर्ने होइन, उतै कन्भिन्स हुने। सक्रियताको लागि धन्यवाद छ, तर उहाँको दिमागभन्दा हातखुट्टा बढी चल्ने हो क्या। त्यसैले उहाँले विश्लेषण उहाँलाई सजिलै अब कहीँ न कहीँ अनुबन्धित हुनुहुन्छ जस्तो लाग्छ। म अति आदर र सम्मानपूर्वक उहाँलाई भन्छु, उहाँले अनुबन्धित नभएको भए यो आन्दोलनलाई मैले बनाएँ, मैले निर्माण गरेँ भन्नुहुन्छ। हुन त उहाँ कर्मचारी हुनुहुन्थ्यो, केपीले नै ल्याएर होल टाइमर बनाउनु भएको विराट कर्मचारी ब्याङ्क हो, ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो, असल इमान्दारै हो। फेरि त्यसमा अहिले पार्टीमा गडबडी गर्नुभयो भन्दैमा हामीले केही त्यस्ता पृष्ठभूमिहरूलाई चाहिँ नि इतिहासलाई मेट्नु हुँदैन। तर अब बर्माको लेते पनि हामीले देखेका छौँ, यहाँ केशरजङ रायमाझी पनि देखेका छौँ, चिनको लिनप्या पनि हामीले देखेका छौँ, अब लेलिनको माथि गोली हानेको पनि हामीले देखेका छौँ होइन। अनवर हौजाको घटना पनि हामीले देखेका छौँ। भनेपछि कम्युनिस्ट आन्दोलनभित्रका यी सबै कुरा हामीले आम जनतालाई जानकारी नै गराएका छौँ। स्वनिर्देशित हुनु भएन, प्रायोजित तागतले उहाँलाई प्रयोग गर्यो बगैदा साथ उहाँले भन्नुभएकै छ नि, डेभलप परेको छ पर्यटनसँग भनेको भने हुन्छ। अहिले पनि पर्यटनसँगै साँठगाँठ गरिरहनु भएकै छ, फ्लर क्रस गरेकोमा गौरवबोध गर्नुहुन्छ होइन। उहाँले हिरण्यलाल श्रेष्ठलाई कारवाही गर्नुभएको होइन महाकाली सन्धिको बेला, फ्लर क्रस गर्दा यसरी पार्टीको पद्धति विपरीत जाँदा। त्यति मात्रै होइन, सिपी मैनालीले झलनाथ खनाललाई उहाँले अब गोरख बोगटी काण्ड मचियो होइन, भएको केशवलाल श्रेष्ठ बोगटीलाई जितायो अनि त्यहाँ कारवाही गर्नुभएको होइन। अनि भोट कसले कहाँ हाल्यो भनेर 25-25 जनाको चाहिँ समूह 15-15 जनाको समूह बनाउँदा एउटा समूहको संयोजन मैले गरेको थिएँ। अनि भोट कहाँ खट्यो, ईश्वर पोखरेललाई पनि एउटा भोट कम भयो। अनि एकदमै ईश्वर पोखरेलसँग त उहाँको लवालवै थियो, सँगसँगै काम गरेका भूमिगत भएका सचिव उपसचिव होइन। अनि त्यसमाथि उहाँले दुन्दुभी मचाएको होइन। अनि आज त्यही उपद्रव गर्दा गौरव अनुभूति गर्छ कुनै नेताले? खिन्नता दुःखपूर्वक यो गर्नु पर्यो, उहाँ साथीहरूले गर्नु हुँदैन थियो भन्नेसम्म पनि छैन क्या। त्यस कारणले उहाँ कहाँ कति अनुबन्धित हुनुहुन्छ र अरू त्यो अनुबन्धित भएको दायित्व पुरा गर्न कति हौसिनु भएको छ भन्ने देखिन्छ यसले। त्यसैले उहाँका यी पछिल्ला गतिविधि ध्वस्त धुन्धकारी भयो। त्यस कारणले ध्वस्त धुन्धुकारी भयो। त्यो आन्तरिक होइन, बाह्य शक्तिले प्रयोग गरिरहेछ माधवजीलाई भन्ने तपाईँको आशय हो? विदेशीहरूले प्रयोग गरेको भन्ने आशय? देशभित्रकाले पनि हो, बाहिरकाले पनि हो। उहाँ अनुबन्धित हुनुहुन्छ। एमाले ध्वस्त गराउने काममा उहाँ किन लाग्नुभयो? उहाँले जान्नुहोस्, हिजो वामदेव गौतमलाई जे भन्नुभएको थियो, बासी गुट भन्नुभएको थियो, अनि वामदेव सिपीलाई सानाहरूलाई होइन भन्नुभएको थियो। अनि आज त्यो ठाउँमा जानुभयो उहाँ। फेरि त्यतिखेर त एउटा इस्यु थियो होइन, आज त नन इस्युमा उहाँको स्वार्थ साधना महाधिवेशनबाट पराजित छ। पराजयको पीडा भोग्न नसक्ने तपाईँ रघुजी पन्तलाई सोध्नु होला। मदन भण्डारीको लास जब चाहिँ नि टुँडी खेलमा आयो होइन रङ्गशालामा, मान्छेले मदन भण्डारी उभिएर भाषण गर्छ भने ताली भने त्यस्तो भावनात्मक उसँग थियो। त्यही बेला मलाई एक्लै लगेर खगराज तिमीले भनेको केपीले सुन्नुहुन्छ, केपीलाई बनाउनुपर्छ, मदनले को विचार यो उसले माधवले बोक्न सक्दैन, हामी महासचिव केपीलाई नै बनाउँ भने उसले। कसले भनेको? रघुजी पन्तले उस बेला त्यो घटनामा। अनि मैले कुरा गरेँ, हामी त्यस्तो दुस्साहसिक हुनु हुँदैन, ठुलो पीडामा छौँ, हामीले कल्पना नै गर्नु हुँदैन भनेर भन्नुभयो केपीले होइन। तर उहाँहरू जस्तो झलनाथजी पनि मसँग केही दिन अगाडिकै सत्य संवादमा, मेरो कार्यक्रम सत्य संवादमा, हामी मालेका संस्थापक 8 जना हौँ, त्यसमध्येमा 4 जना अहिले नेकपा एमाले भित्र छौँ, ओलीजी त्यसमध्येको पनि हुनुहुन्न, यो रूपमा उहाँहरू होइन। उहाँ जस्तो विचारमा विचलित व्यक्ति त खोजेरै पाइँदैन। उहाँ त बहुदलीय जनवाद विरोध गरेर सोसल डेमोक्रेटमा कार्यक्रम लेखेको उहाँ र परमेश हमाल, रघुजी पन्तलाई एक्लै बनाएर पछि परिमार्जित नौलो जनवादमा गएको उहाँ र कृतज्ञ उहाँ। र उहाँ कस्तो मान्छे भने माधव नेपाललाई फालेर महासचिव हुनका निम्ति वामदेव र उहाँले गठबन्धन गरेको होइन। र अनि पछि उहाँ चाहिँ नै राप्रपालाई मिलाएर सरकार बनाउनुपर्छ भन्दा त्यसको विरोध गरेको। अनि लोकेन्द्रबहादुर चन्दको सरकारमा उहाँ जाँदा शपथ ग्रहण गर्न एक दिन ढिलो किन गरेको भन्दा राधाकृष्ण मैनाली मभन्दा सिनियर किन बनाएको भनेपछि उहाँको वैचारिक विचलन त्यति मात्रै होइन। 62-63 आन्दोलन उहाँप्रति मेरो सम्मान त छँदैछ। 62-63 आन्दोलनमा उहाँलाई नपाए भर रूपनारायणलाई पक्ड्यो
उहाँलाई नपक्रिदिएर विष्णु पौडेल र शङ्कर पोखरेलहरूको संयोजनमा उहाँलाई संयोजक बनाइदिए बापत न पार्टी अध्यक्ष हुनुभयो। उहाँले एउटा राम्रो एकाडेमिक प्रोफेसर हुन सक्ने मान्छे हो। पार्टी सङ्गठन त उहाँले त बुझाएकै हो नि। भरतपुरदेखि भुरुङखेलसम्म आउँदा मलाई त लौ पुलिसले के गर्यो, उहाँ त विचलित गम्भीर विचलनमा भएको मान्छे हो। यो कुरा त मैले भन्नुपर्दा मलाई दुःख छ कि त्यस कारणले उहाँ वैचारिक विचलन छ। मार्क्सवादमा पनि निरन्तरता, बौद्धले जनवादमा पनि निष्ठापूर्वक लागेको पनि होइन उहाँ। त्यस कारणले उहाँले केपी त जेल भइसक्नु भएको थियो नि त। उहाँले झापा आन्दोलन उठाउँदा रातो झन्डा ग्रुपतिर हुनुहुन्थ्यो, अनि उहाँ कसरी त्यहाँ हुने, मलाई त राम्ररी थाहा छ नि। तर त्यस बेलाको अर्थ एमालेका, भलै तपाईँलाई मैले अन्डरएस्टिमेट गर्न खोजेको नि, तपाईँको लामो योगदान छ पार्टीमा, निरन्तर लागि पर्नु भएको छ, अध्ययन छ, वाक्कला पनि छ, खगराज अधिकारीको अलग खालको व्यक्तित्व छ। म त खुसी पनि लागिरहेछ तपाईँसँग कुरा गर्दा। तर तत्कालीन माले हुँदै एमालेमा जब पार्टी रूपान्तरित भयो, वरिष्ठतम नेताहरू जस्तै भन्नुहोस् झलनाथ खनाल, पार्टीको अध्यक्ष भइसकेको दोस्रो महासचिव झलनाथ खनाल, सिपी पछिको माधव कुमार नेपाल, भीमराव, अष्टलक्ष्मी साके, अमृत बोहरा, युवराज ग्यावाली, यावत जो सिनियर मोस्ट लिडरहरू छन्, ओलीप्रति विमति राख्नुहुन्छ। अर्को वामदेव गौतम अलग ढङ्गले बसिरहनु भएको छ। यो समग्र हेर्दाखेरि सिनियर मोस्ट लिडरहरू त ओलीसँग विमति जनाए, त्यसको अर्थ ओलीजीको कमी कमजोरी छ, नत्र यत्र साराका सारा मानिस किन अलग हुन्थे? तपाईँ ठिक कुरा हो, तपाईँ विश्लेषणको केही न केही तुक छ नि यसमा। तर म तपाईँलाई एउटा निवेदन गरौँ, हामी 54 सालमा पार्टी विभाजन भयो हो, साहना प्रधान, वामदेव गौतम, सिपी मैनाली होइन, झलनाथ खनाल आधा खुट्टो उचालिसकेर बिचमा फर्केको होइन, यत्रा नेताहरू र झन्डै एक दिन पर्खेको भए त बहुमतै सांसद समेत वामदेवसँगै हुन्थे हो। केन्द्रीय कमिटी आधाभन्दा बढी सबै गएको होइन। 2.5 वर्ष पनि वामदेव जस्तो चलायमान नेताले पार्टी चलाउन सक्नु भएन र बुझाउनु भयो। त सिपी त अहिले पनि त्यही हुनुहुन्छ। र तपाईँले सम्झनुभयो होला, मदन भण्डारी र माधवको बिचमा त्यतिखेर पनि 62-63 आन्दोलन ताका वा 46 सालको आन्दोलन ताका भयो कि भन्दा त्यो त मैले भन्नु पर्दैन, आर्केले भन्नुभएको छ कि उहाँले भारतका हतियार पनि उतैड दिन्छन्, हतियार चलाउने पनि उतैड आउँछन् भन्दा मदनले हाम्रो देशको आन्तरिक मामिलामा वैदेशिक हस्तक्षेप म मान्दिनँ भन्नुभयो। फेरि होइन, नेपालीलाई नै दिन्छन् हतियार, मात्रै उनले दिन्छन्, लाउरीहरू पठाइदिन्छन्, यसरी गर्नु पर्यो पनि भनिरहनु भयो। यसको अर्थ के हो? यसको अर्थ के हो? त्यस कारण यो सत्य हो भने होइन, यो मैले राधाकृष्ण मैनालीको पुस्तकमा मैले पढेको होइन, यो सत्य हो भने अब म माधवलाई त्यति धेरै अविश्वास त किन गर्नु होइन, यदि अहिलेको आवेगमै मात्रै किन त्यत्रो विश्लेषणमा पुग्नु। तर आर्केले भनेको कुरा सत्य हो भने त गम्भीर होइन र। त्यस कारणले अब उहाँहरूले गरेका योगदानहरू अतुलनीय योगदान थिए होइन। केशरजङ रायमाझीले पार्टीमा योगदान पनि गरे, तर गएर दरबारमा बुझाए नि होइन। वामदेवहरूले बनाएको पार्टीको तुलनामा त अहिले दिग्गज नेता राधाकृष्ण मैनाली विगतमै ज्ञानेन्द्रको मन्त्रीमण्डलमा जानुभयो, मोहनचन्द्र अधिकारी अब हिमानी शाहको चाहिँ नि महोत्सव के भन्छ त्यो ट्रस्टमा यज्ञ चलाउने कर्ता बस्नुभयो होइन। हामी आन्दोलन गरिरहेको थियौँ, जेलमा गइरहेको थियौँ होइन। अब युवराज गेवाली निष्कलङ्कै हो, आधा सचिवको सरकारको सदस्य बन्ने मौका नि पाउनुभयो होइन। अब त्यसमा केही साथीहरू, केही नेताहरू अत्यन्तै मभन्दा पनि आदरणीय, मैले धेरै आदर गर्ने नेताहरू भ्रमवश अहिले त्यो ठाउँमा हुनुहुन्छ र केपीसँग प्रतिशोध छ। उहाँहरू के फर्किनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? उहाँहरू ढिलो या चाँडो आन्दोलनको मेन स्ट्रिममा नआए सुखै छैन, सुखै छैन, आउनै पर्छ। दूरी यति बढेर गइसक्यो, उहाँहरू क्रियाशील ढङ्गले लागिसक्नुभयो, गाउँ तहसम्म त्यस्ता कमिटीहरू बनिसके। आजको भोलि त के त्यहाँ मैले देख्दैछु, हिजो पनि पार्टी विभाजनमा बडा सक्रिय भएको साथीहरू लामो समयसम्म माले भनिरहे, हामीलाई भन्नुहुन्थ्यो, आज फेरि उद्दण्डतापूर्वकै पार्टी विभाजनमै समानान्तर कमिटीमै क्रियाशील हुनुहुन्छ। यो बुझेकै कुरा हो होइन। अर्को कुरा म तपाईँलाई बताउँछु, त्यो किन टिक्दैन भने घनश्याम मुसाल लगायतका 10 जनालाई पार्टीबाट निष्कासन गर्ने 54 को घटनामा निर्णय गराउने त माधव नेपालै हो होइन।
र अर्को कुरा अब बोगटी काण्ड मचाउने मान्छेहरू होइन केशवलाल श्रेष्ठ र बोगटी सहित माधव नेपाल अब सँगै एकै ठाउँमा कसरी अनि यो कुनै राजनीतिक कुरा छ त्यहाँ दार्शनिक कुरा छ स्वार्थ समूह र खालि केपी प्रतिको आरएस र डा किनभने आफू 22 महिना प्रधानमन्त्री हुँदा के गरे त 22 महिना प्रधानमन्त्री बनाइदिएको पनि केपीले कहाँ थापेर होइन चलाइदिएको पनि केपीले कहाँ थापेर हामी जस्ता डे 1 देखि माधव नेपालको सरकार ढाल्न लाग्नु भयो जङ्गला आफू हुन नपाएको पीडाले तर तपाईँ आज उहाँहरू त्यहाँ हुनुहुन्छ त्यो टिक्छ टिक्दैन नि आज केपीका विरोधमा नै उहाँहरू मोर्चा बनाउनु भयो हिजो प्रचण्डसहित कुनै वैचारिक कुरा त थिएन खालि केपी चाहिँ नि अब हुँदाखेरि पार्टी युनिटी पनि भयो यत्रो सिट पनि ल्यायो देशले राम्रो काम पनि गर्न थाल्यो चुच्चे नक्सा पनि चाहिँ नि संसदबाट पास भयो होइन अनि उत्तरबाट नि पारवान सम्बन्ध सन्धि सम्झौता हुन थाल्यो दक्षिणको पनि विशाखापत्तनम 40 वर्षदेखि नभएको त्यहाँबाट नि ल्याउनु पाइने हुन थाल्यो भनेपछि त यसले त धेरै हाइट गर्यो भने खुसी पो हुनुपर्ने त्यही पार्टीमा केपीले त भन्नुभएकै थियो म चैतपछि छोड्छु अहिले हुन्थ्यो नि त अध्यक्ष माधव नेपाल त्यो आरएस डाहा र जेलेस नेसले कम्युनिस्ट पार्टीको नेता हुन्छ तर पूर्ण कम्युनिस्ट हुन गाह्रो हुन्छ र त्यसैले माओवादीले भन्थ्यो कम्युनिस्टहरू 10% हुन्छन् 80% हुन्छन् 90% हुन्छन् तर सबैलाई समेटेर जानुपर्छ भन्थ्यो त्यसैले हामी कम्युनिस्ट पार्टीमा त छौँ तर हामीसँग हाम्रो वर्ग स्रोत जे हो उहाँहरूलाई कहिलेकाहीँ के छ भने म अलिकति धनी किसानको छोरो ठुलो घरको छोरो भन्ने पनि चिन्तन छ होइन पहिला म क्याम्पस चिफको छोरो भन्ने पनि छ बेला बेला व्यक्त गर्नुहुन्छ त्यो भनेको के हो भने उहाँहरूमा रहेको त्यो अहङ्कारी चिन्तन र दृष्टिकोण सर्वहाराकृत सर्वहारा शैली नअपनाइसकेको देखावा मात्रै क्या रूपान्तरित नभएको रूपान्तरित हुन अब धेरै लाग्छ कि निरन्तर बेला बेलामा वर्ग स्रोतको चेतना निस्किरहन्छ वर्ग चेत निस्किरहन्छ घमण्ड त्यो निस्किरहन्छ अनि म दिग्गज हुँ एउटा किताब निकाल्यो कि दिग्गज हुँ भनिहाल्छ किताब निकाल्नु सामान्य कुरा होइन धन्यवादै छ त्यसमा होइन तर पनि त्यसमा मैले सबै मार्क्सवाद पचाएँ भन्ने छ संसदमा आयो कि पार्टी फुटाउनेतिर लागिहाल्ने साथीभाइ छन् मेरो समकालीन साथी पनि होइन जित्यो कि पार्टी फुटाउनेतिर उद्धत भइहाल्ने त्यो के भने अराजकता हुन्छ क्या एउटा उसले लेनिनले अब कार्यकर्ताहरूले खालि तैँले जहिले पनि गोर्कीलाई भेटिरहन्छस् भनेर सोध्ने क्या लेनिनलाई त्यो मान्छे अराजक छ लम्पट छ रक्सी खान्छ त्यो मेरो समर्थक होइन नि तर मेरो बारेमा उसले आलोचना गरिरहन्छ अब मेरो कुरा समीक्षा गर्छ म त्यहाँबाट शिक्षित हुन्छ तिमीहरू त मेरो समर्थन मात्रै गरिरहन्छौ अनि मैले सही कुरा पत्ता लगाउनु भन्थेँ लेनिनले त्यस्तै विद्वान भएर बसे हुन्थ्यो झलनाथजीहरू घनश्यामजीहरू होइन तर उहाँ पार्टीको सङ्गठक हुन्छु भन्दा बिग्रै छ कुरा के अब हिजो तपाईँको पार्टीको सेन्ट्रल कमिटी बैठक पनि बस्यो होइन त मूलत के निर्णय गर्नुभयो अरू सुनौ न यो किनभने दर्शकको लागि कार्यकर्ताका लागि एज अ होल माधवजीहरूकै लागि पनि किन सुखद या दुःखद के निर्णयमा तपाईँहरू प्रवेश गर्नुभयो सबैको लागि सुखद हो कम्युनिस्ट आन्दोलन तपाईँले अहिले एउटा पृष्ठमा गजबको कुरा भन्नुभएको छ त्यसको मैले जवाफ दिएर अनि यो कुरा भन्नु छ कृपया हामीलाई जनताले जनमत दिए हामीले जोगाउन सकेनौँ नेपालको यो ठुलो अन्तर्राष्ट्रिय राष्ट्रिय कारणहरू छन् र सबभन्दा इमान्दार हामी नै हौँ हामी आत्मालोचित पनि हुन्छौँ हामीले विश्वास गऱ्यौँ जोगाउन सक्छौँ भन्ठान्यौँ एकीकरण मार्फत धोका चाहिँ हामीले माधव प्रचण्डबाटै पायौँ माधव प्रचण्डबाट झलनाथलाई हरियो घाँस देखाइदिए राष्ट्रपति हुन्छ भन्ने पत्याइहाले मलाई थाहा छ राष्ट्रपति बनाउने म गएको छु आश्वासन दिएको म गएको छु उहाँसँग तपाईँ वरिष्ठता माधवले मिचेर हाइसन्ज माने विधि पद्धति मान्नेले पनि त्यो गलत भएकै हो केपी गभर्मेन्ट करेक्सन गर्न तयार हुनुहुन्छ राष्ट्रपति अर्कोचोटि हुनुहुन्न अर्कोचोटि त के हो यो अहिले हुनु पाएको भनेको उहाँको घरमै म झलनाथजीले अर्कोचोटि त के हो अहिले हुन पाएको विश्वास छैन भने उहाँहरूलाई जिम्मा दियो भए त आन्दोलन माथि उठ्ने रहन्छ नि किन विश्वास नगर्नु तपाईँ आफ्नो आन्दोलनप्रति पार्टीप्रति विश्वास छैन तपाईँलाई भन्नु आज उहाँको घरमै निवास हामी केही साथीहरू गऱ्यो भनेर राखेर कुरा गर्नुभयो भने त दोहोरो होइन अब त्यो हरियो घाँस देखाइदिए झलनाथजी पछि लाग्नुभयो अहिलेसम्म लागेको हुनुहुन्छ ब्रह्मा हुनुहुन्छ भन्न खोज्नु भयो होइन अब उहाँलाई त्यो आसक्ति छ ब्रह्मा पनि म भन्दा बडा आसक्ति छ होइन त्यो अब झलनाथ स्वास्थ्य विज्ञान प्रतिष्ठान जीवितै हुँदा उहाँले चाहिँ खोल्न लगाउनु भयो मेरै मन्त्रालयमा हुँदा त्यहाँबाट पैसा दियो भन्नुभयो सर्पको उ गर्ने भन्नु यो हुँदैन भने मैले अर्थमन्त्रीलाई भन्ने गर्नुभयो होइन झलनाथ स्वास्थ्य विज्ञान प्रतिष्ठान जीवितै हुँदा जो राख्न खोजिरहनु उहाँको चाहना आकाङ्क्षा के हो
होइन यो त म अझै क्रियाशील हुन्छु भन्ने देखियो नि त। उहाँले गर्न सक्नुहुन्थ्यो नि, त्यो वरिष्ठता बचाउनु भएन। शालीन भद्र मान्छे तर कति भद्दा बोलिरहनु भएको छ हेर्नुहोस् त अहिले। हनी टङ भन्थ्यो नि उहाँले, तर के टङ देखिनु भयो, के टङ अहिले, होइन तपाईँ आफै देख्नुहुन्छ। त्यसैले यो के हो त भन्दा हामीले सबैलाई प्रिय हुने निर्णय गरेका छौँ हिजो। के करेक्सन हुनुहोस्, होइन तपाईँले बनाएको पार्टी हो, फ्लर क्रस गर्दा गौरवको अनुभूति गर्ने। संसदीय इतिहासमा संसदीय व्यवस्था मानिन्न कि, शक्ति पृथकीकरणको सिद्धान्त मानिन्न कि, होइन कार्यपालिका न्यायपालिका व्यवस्थापिकाका स्वतन्त्र अधिकारहरू मानिन्न कि दबाब दिएको छ। त्यो अब निर्वाचन आयोगमा गएका छन् हामी साथीहरू, अनि तिम्रा चाहिँ छोराछोरी कहाँ छन् हामीलाई थाहा छ भने चाहिँ निर्वाचन आयुक्तलाई धम्काएको छ, प्रधान न्यायाधीशहरूलाई धम्काएको छ। यस्तो गर्नुभयो कि गर्नु भएन हिजो प्रचण्डसँगै हुँदा? त्यो त भयो, बिर्सौँ न। अब नयाँ ढङ्गले आउँ भने त केपीले भन्नुभएकै छ, चियापान बहिष्कार गर्छ कसैले? बहिष्कार भने निर्णय गर्छ नजान सकिन्छ कि? हामी त्यो ठाउँसम्म गयौँ। 28 गते फर्क, 28 गते फर्कन त 7 गतेको बैठकमा भने भए हुन्थ्यो नि, आएर हिजै आएर भने भए नि हुन्थ्यो। अनि कसैको पद त खोसेको थिएन नि 28 गते। 7 गते पनि कसैको खोसेको होइन। महाधिवेशन गर्नै पऱ्यो, नगरे अवैध हुन्छ पार्टी वैध बनाउँ। उहाँ त ध्वस्त गर्नै चाहनुहुन्छ नि त एमाले, नेकपा एमाले। यसैबाट बुझिन्छ महाधिवेशन नगर्ने। 3 वर्ष त हाम्रो त्यसै खेर गयो। अनि अहिले हामीले अब कानुनी प्रावधान पुरा गर्नु पऱ्यो नि त, राष्ट्रिय पार्टी भइरहन त। त्यस कारणले हामीले महाधिवेशन आयोजक कमिटी बनाएको। उहाँहरू एजिटी चाहिँ हुनुहुन्थ्यो, होइन हुनुहुन्छ अहिले पनि, आजको मितिसम्म नि हुनुहुन्छ। यदि उहाँले स्पष्टीकरण दिनुभयो भने चित्तबुद्ध दिएर फर्किने कुरा, फ्लर क्रस गर्ने जस्ता, अहिले असमानान्तर भेला गर्ने जस्ता, पार्टी फुटाउने जस्ता, विपक्षीसँग गठबन्धन गर्ने जस्ता कुरा, विधान विपरीत कुराहरू हामीले गर्नु ठिक थिएन भन्नुभयो भने जस्ताको तस्तै त्यही जिम्मा दिने निर्णय पनि गरेका छौँ हिजो हामीले। त्यही निर्णय प्राप्त हुन्छ उहाँहरूले यदि हामीले काहीँ न काहीँ फरकै हुँदैन। केपीलाई नेता मान्ने, माधवलाई मान्नु नपर्ने के हुन्छ? कालखण्डमा एउटा गल्ती गर्नुभयो ठिक छ, होइन अब नेताले पनि गर्छन् गल्ती, भगवान् त होइन नि यिनीहरू। उनकै हाडथालाले बनेको मस्तिष्क त्यही हो, यही समाजका प्रतिबिम्ब हुन्। उनीहरूमा स्वार्थ छ, होइन त्यो स्वार्थका कारणले अभिव्यक्त भयो, अराजक भने ठिकै छ। अब वामदेवको कुरा गर्नुभयो। वामदेवले मैले भनेको हो नि तपाईँलाई, सार्वजनिक रूपमा तपाईँलाई नि सम्झना होला, मैले के भनेको थिएँ भने आउनुहोस् प्रतिनिधि सभामै आउनुहोस् प्रधानमन्त्री हुने भने। यो राष्ट्रिय सभाबाट जाने, संविधान फेर्ने अनुचित कुरामा बहुमत छ भनेर यस्तो काम गर्नु पाइँदैन। ठिक ढङ्गले आउनुहोस्, मेरो क्षेत्रबाट जिताउने जिम्मा मेरो हो। जनतासँग माफी माग्छु, ठुलो नेतालाई पठाउनु पऱ्यो भन्छ आउनुहोस् भनेर मैले भने। तपाईँ म छोडिदिन्छु भने नि मै हो पहिलोचोटि भन्ने। र त्यो कुरा किन भनिस् भने अरू जनताले भने यस कारणले यो आन्दोलन जोगाउनका लागि केपीमा सुझबुझ कतै थियो, होइन अनि हामी कसरी आन्दोलन जोगाउँ, जनतासँग माफी माग्नुपर्छ हामीले जोगाउन सकेनौँ। तर यी स्वार्थका कारणले हो नि। माधव नेपाललाई अहिले नै अध्यक्ष हुनु परेको, प्रचण्डले छोडिसके प्रधानमन्त्री, मैले छोड्नु गल्ती गरेँ, केपीले सच्याइदिनु पऱ्यो भन्ने कारणले, वामदेवलाई अहिले हुनु पऱ्यो भन्ने कारणले, र झलनाथलाई राष्ट्रपति हुनु पऱ्यो भन्ने कारणले, र अहिले काङ्ग्रेसमा पनि राष्ट्रपति भइहाल्छु कि भन्ने भएर हरियो घाँस देखाइदिएपछि रामचन्द्रहरू लागेको कारणले यो बिग्रेको भनेर जान्छौँ नि हामी। यिनै ग्राउन्ड लिएर जान्छौँ र देशलाई अहिले पनि स्थायित्व चाहिएको छ। चुच्चे नक्सा नेपालको 58-60 वर्ष पुरानो नक्सामा, जहाँ 15 सालको चुनावमा मतदाता नावलीमा नाम थिए, तिरो पूर्जा पनि अहिलेसम्म सुरक्षित थिए, ती जनतालाई भारतीय हुन दिन्न। नेपालको स्वाधीन राष्ट्रभित्रको भूखण्डभित्र, प्यारो धरतीभित्रका नागरिक हो तिमी, र यो हाम्रो झन्डा हामीले हारेर, हामी सोली सन्धिबाट घायल हुँदा पनि उसले छोडेको। हुन त पछि स्वतन्त्र मुलुक भइसकेपछि, भारत इन्डिपेन्डेन्ट भइसकेपछि अङ्ग्रेजहरूले तिमीले लैयो भन्दाखेरि यहाँका अब केही पण्डितहरूले त्यहाँ त क्रिस्चियन छन् दार्जिलिङतिर, त्यो त लिनुहुन्न हजुर भनिदिएका पनि छन्, होइन त्यसरी हामीले नपाएको पनि छ। बक्से स्वरूप कैलाली कञ्चनपुर बाँके बर्दिया पाएको पनि छ। राणाहरूले जङ्गबहादुरले गरे जति पनि गर्न नसक्ने काम भयो, होइन सुगौली त्यो 1814देखि 16को युद्धमा हामी हारेपछि हामीले धेरै भूखण्ड गुमायौँ। अहिले त्यो हाम्रै भूखण्ड हो, होइन अरू सबै फर्काउन सके पनि विगतका शासकहरूले फर्काउन सकेन, संविधान सभाले पनि सकेन। अहिले संसदले, सङ्घीय संसदले त्यो हाम्रो हो भनेर सर्वसम्मत भन्नु, सबैलाई धन्यवाद छ। कालापानी लिपुलेक लिम्पियाधुरा त्यो। तर यो जुन नक्सा जारी भयो नि, मानिस के भन्छन् भने नक्सा जारी भयो, ओलीजीले चुनावका लागि राम्रो नारा चाहिँ पाउनुभयो, हुने केही छैन, त्यो प्राप्त हुने त कहाँ, सबै सेना मार्च गरिरहेछ, निर्माण भइरहेछ, बुरुरु आवत जावत भइरहेछ, 25 किलोमिटर ओर छ नेपालको सुरक्षा संयन्त्र,
हेर्न पनि सक्दैन, त्यहाँ त के भइरहेछ पत्तो पनि छैन नेपाललाई। तपाईँ कुरा ठिकै होला, मान्छेको मानसिकता। हामी सुगौली सन्धि गर्न परेदेखि नेपालीहरूले अब हामी केही गर्न सक्दैनौँ भने एकदम दास मनोवृत्ति होइन, हामी उपनिवेशिक उसमा छौँ, अब हामी ठुला राष्ट्र अगाडि के गर्न सक्दैनौँ, यो राम भरोसे हो भन्ने नै थियो नि त। तर नाकाबन्दीको सामना गर्यो केपीओलीले। धन्यवाद छ, मरिजमानसँग धेरै कुरा डिफ्रेन्स होला, उनले पनि सोच्दै सोच्दै गरेकै हो। त्यस कारण त ओलीजीलाई प्राप्त पनि भयो नि त मत त्यत्रो, नाकाबन्दीको सामना, त्यही इमेज त्यही छविले त्यसैले त जनताले मत दिए नि। तपाईँ त्यही बेला पनि भन्थे केपीले यो कुनैसँग पहराले टक्कर लिन खोज्यो, नहुने काम गर्यो भनेर भन्थे। त्यति मात्रै होइन, यो थापा गाउँको गुटको भेलामा पार्टी फोर्ने डिजाइनमा प्रदर्शन सहितको भेलामा केपीले नक्सा निकाल्नै हुँदैन थियो अहिले भनेर माधव नेपालले भनेको तपाईँले सार्वजनिक सुन्नुभयो। पार्टीको आफ्नै कलेक्सले त्यसो भनेको ठाउँमा पनि उहाँले मलाई पनि के थियो म त सङ्कल्प प्रस्ताव अग्निसाह कोटाले खारेज गरिदिएको मेरो होइन, त्यो भूखण्डभित्र हाम्रो भूखण्डभित्र रहेका विदेशी फौजहरू हट्नुपर्छ भनेर राखेको थिएँ मैले सङ्कल्प। छलफलमा आइसकेपछि हटाइदिएँ होइन, तपाईँले त्यो देख्नुभएकै छ। म सङ्कल्प हेरेर अनि त्यसपछि सन्धि हुन्छ हुन्न भनेर जोखाना हेर्दै थिएँ म होइन। अनि सङ्कल्पको विरोध त भयो, सभामुखबाटै पनि समर्थन भयो नि होइन, यसबाट व्यवहारले देखियो नि। अब केपीले त आँट्नुभयो संविधान संशोधन हुने कि नहुने, त्यहीँभित्र काङ्ग्रेसभित्र नै थियो। शशाङ्क कोइरालाले गएर विशेष समय लिएर बोल्नुभयो, तर शेरबहादुरजी अब त्यो कुनै हालतमा पास गर्नुहुन्न भनेर विमलेन्द्र निधिले भनिरहनु भएको सुनिरहनु भएको छ तपाईँले सार्वजनिक रूपमा। शेरबहादुरजीको क्षेत्र पऱ्यो अनि शेरबहादुरजीले बोलिसकेपछि काङ्ग्रेस इन्ट्याक भयो अनि मधेसी दलहरू पनि एक ठाउँमा आउनुभयो, यो चाहिँ पारित भयो। त्यत्रो जोखिम मोलेर राष्ट्रलाई एकताबद्ध बनाएको होइन केपीले। केपी ओलीले त अनि बनाउनु भयो कि अनि अब म तपाईँले त्यही बाँकी पुरा गर्ने पाएन नि, चुच्चे नक्सा देखाउनलाई बनाएको हो र, त्यो देखाउन क्रेडिट लिन्छु भन्दै हाम्रो भूगोलको सम्पूर्ण मापन गर्ने भूमि सुधार मन्त्रालय, तर गिरिराजमणिले उचिनेर के गर्छु भनेर करिकुलममा राख्न खोज्नको भयो। त्यही क्याबिनेटमा त्यस्तो हुन्छ अनि विरोध गरेर छ अनि यो नापेर आधिकारिकता चाहिँ नि बनाएर जानुपर्छ भनेर त्यो नक्सा प्रकाशित पनि भयो र अहिले गुगलमा गएर खोज्नु भने त त्यही छ। इन्डियाले दावा गरेर हुन्छ, इन्डियाले दावा ठुलो छु भनेर दावा गरेर हुन्छ। चीनले पनि मिस्टेक गर्यो, त्यतिखेर परराष्ट्र कार्यवाहक मन्त्री म थिएँ र हामीले चीनलाई डिप्लोमेटिक नोट पठाएको त्यति बेला होइन। त्यो सुशील कोइरालाजीको नाम आउँछ, धन्यवाद छ, तर उहाँको क्याबिनेटको म हुँ र त्यतिखेर महेन्द्र पाण्डे चाहिँ युएन जानुभएको थियो। त्यो डिप्लोमेटिक नोट्स त हामीले पठायो, केपीसँग सोधेर पठाएको। चीनसँग पनि हामी त्रिदेशीय बिन्दुमा चीनले भारतसँग मात्रै गरेर हुँदैन भन्ने कुरा त राखेको छौँ त हामी। त्यस कारणले समय लाग्ला तर हामी त्यो नफर्काइकन छोड्दैनौँ। यो कुरा चाहिँ जनता आश्वस्त हुनुहुन्छ, किनभने अरूले त गरेनन् नि, त्यही मात्रै पनि गरेनन् नि त, ल नक्सा मात्रै पनि त गरेनन्। अब फर्काउने काम पनि केपीले गर्छ। अन्ततोगत्वा भन्न खोज्नुभयो। तपाईँले भनेको कुरामा मैले विमति जनाइनँ कि, तर मेरो चासो भनेको जुन स्थितिमा नेपालको राजनीति प्रवेश गरेको छ, केपी ओलीजीले आफ्नो अलग व्यक्तित्व पनि बनाउनु भयो, काम गरेरै बनाउनु भयो, त्यसमा विरोध गर्ने कारण छैन। तर सवाल के रह्यो भने कम्युनिस्टहरू छिन्न भिन्न छन्। नेपाली जनले मत दिएको हरेक विकल्पहरू प्रयोग गर्दै गर्दै यो अन्तिम विकल्पको रूपमा अन्तिम यसमा नेमाकी पञ्चहरूलाई हेरियो, काङ्ग्रेसलाई पनि लामो समय हेरियो। कम्युनिस्ट हेरौँ न त, जो हाम्रो समृद्धिको चाहना छ र राजनीतिक स्थिरता र स्थायित्वको जो हामी कुरा गर्छौँ, कम्युनिस्टलाई हेरौँ न भन्न झन्डै 2/3 निकटको मत दिए। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै फुटेन, एमाले पनि फुट्यो, अरू पक्षहरू पनि। ओलीजीसँग यो समस्या सिर्जना नेकपा एमालेमा सिर्जना भएपछि जसपा पनि विभाजनको निकट जस्तो देखा पर्छ, काङ्ग्रेसमा पनि त्यस्तै तस्बिर देखा पर्छ। रामचन्द्रजीहरू एकाले दृष्टिकोण, शेरबहादुरजी अर्को दृष्टिकोण राखिरहनु भएको छ र समग्रमा देश पोलराइज्ड हुन खोजेको जस्तो त्यस्तो अर्थ लाग्छ। बृहत राजनीतिक ध्रुवीकरणको सम्भावनातर्फ उन्नु भएको अर्थ लाग्छ। यसले
भोलिका दिनमा राजनीतिक स्थिरता प्राप्त हुन्छ, स्थायित्व प्राप्त हुन्छ र कम्युनिस्टहरूलाई अब मत दिनुपर्छ, ओलीजीलाई दिनुपर्छ भन्ने आधार कहाँबाट तय हुन्छ र नेपाली जनले मत कस्तो दिन्छन् गजबको बताउनुहोस् प्रश्न त? गर्नुभयो। ठिक हो, ओलीजीलाई नदिएर कसलाई दिनुपर्छ? झलनाथ भएको ठाउँमा दिनुपर्ने, माधव भएको ठाउँमा दिनुपर्ने, प्रचण्ड भएको ठाउँमा दिनुपर्ने, शेरबहादुरजीहरू भएको ठाउँमा दिनुपर्ने त देखियो त त्यहाँ। उहाँहरू त हुनुभयो, टेस्टेड हो नि। केपी यो परीक्षामा समुत्तीर्ण हुनुभयो, बरु उहाँले सत्ताको मतलब गर्नु भएन, देशलाई उहाँले सौदाबाजी गर्नु भएन नि। उहाँहरूले गर्नुभएको छ, अनुबन्धित हुनुहुन्छ, त्यसैले पार्टीमा चोइट्याउन कोसिस गर्दै हुनुहुन्छ। चोइटिँदैन, सही कुरा बुझ्यो। कोही भुलबस लाग्नुमा छ, कोही अब कस्तो भने हिजो हाम्रो बैठकमा एउटा प्रसङ्ग उठ्यो क्या, सुनाउनुहोस् न। उहिले चाहिँ नि सती प्रथा थियो, तर श्रीमानका लागि जान्थे नि। अहिले त एउटा व्यक्तिका लागि फ्लोर क्रस गर्दै नि सती जाने, माधव नेपालका लागि। यस्तो पनि भयो। यति विकृति र विसङ्गति भयो कि 3 वर्ष त हामीले वैचारिक कार्य गरेनौँ। कम्युनिस्टहरू सुअनुशासित हुनु पऱ्यो, आलोचना आत्मालोचना हुनु पऱ्यो, नियमित रोलिङ स्टोन ग्यादर नोमोस्, आलोचना आत्मालोचना सङ्गठन सञ्चालन परिचालन। यो 3 वर्ष त कार्यकारी अध्यक्षले पार्टी चलाउनुभन्दा त्यो सत्ता, त्यो विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय अनुबन्धनको वादा पुरा गर्नुपर्ने बाध्यता, अनि पार्टीले सरकारलाई सहयोग छैन। माझी दाई आऊ देश बचाऊ भनेको छ, प्रधानमन्त्री बाहिर घुम्नु गएको छ, नेपालको सेयिङ हुन थालेको छ अन्तर्राष्ट्रिय मञ्चमा। त्यही बेला अब पार्टीकै अब अविश्वास प्रस्तावको बारेमा बोल्नु छ, माधव नेपाल के भन्छन्, मेरो पालाको कुरा यस्तो थियो भनेर भन्छन्। त्यसको डिफेन्स गर्नु, संसदीय मर्यादा के हुन्छ, व्हिप के हुन्छ, पार्टीले दिएको व्हिप अनुसार चल्नुपर्छ। हामी त यति अराजक छाडा बन्दै थियौँ नि, त्यसो पराकाष्ठ अहिले हो क्या। पञ्चायत चाहिँ नि 46 सालमा ढलेको मात्रै होइन नि, 46 सालको आन्दोलन मात्रै ढलेको त होइन नि। 17 सालदेखि लगातार प्रहार गर्दै गर्दै जाँदा ठुलो रुख अन्तिम प्रहारले गएको हो। त्यस्तै माधव नेपालको विकृति अहिले देखिएको मात्रै होइन नि। तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, के भने अब कसलाई दिने त? ओलीलाई नदिए, झलनाथ माधवलाई दिने, काङ्ग्रेसलाई दिने, जुन भन्नुभयो नि। के भन्छन् भने हिजोका पञ्चहरू, राजाका पक्षवालाहरू पनि यी सबै फेल खाए। अब जनता हाम्रो विकल्पको बारेमा हामी बाहेक अरू देख्न छोडे, उनीहरू त्यो दृष्टिकोण राख्छन्। काङ्ग्रेस के भन्छ, हेऱ्यौ त कम्युनिस्ट यत्रो 2/3 हुँदा नि चलाउनु छ, काङ्ग्रेस नभए नचल्ने रहेछ, अब त मेरै डालोमा सबै भोट। ठिक छ, त्यो दृष्टिकोण राख्छन्। उहाँले दाबी राख्नु ठिक हो। पञ्चायतलाई अविच्छिन्न पञ्चायतले 30 वर्ष शासन गर्यो, अविच्छिन्न होइन। र पञ्चहरू पार्टी बनाएर पनि आउनुभयो। त्यसभित्रका देशभक्तहरू र कोही विदेश भक्तहरू पनि देखिँदै आयो होइन। अनि उहाँहरू टेस्टेडै हुनुहुन्छ। उहाँहरूले गरेका राम्रो कामको देशभक्तिपूर्ण कामको पक्षपोषण त गर्नै पर्छ, ठिक छ। तर उहाँहरू निरङ्कुशताको पक्षपोषण अहिले पनि गरिरहनु भएको छ। विदा भएको राजाले राजै हो भने जय जयकार मनाइरहनु भएको छ। अहिलेको युवा पुस्ता गणतन्त्र छोडेर रिपब्लिकन छोडेर होइन, गणतन्त्रवादी हुन छोडेर अनि त्यहाँबाट चाहिँ नि एउटा कुनै चाहिँ नि डेट के अरे मृत भइसकेको संस्थालाई ल्याउन चाहन्छन्। यसको भ्रममा हुनुहुन्छ उहाँहरू। अनि त्यो मजाक हो, त्यो इतिहासको मजाक हो, भद्दा मजाक हो। अनि केपीलाई गणतन्त्र विरोधी पनि भन्न खोज्छन् कोही मान्छेहरू। जसले 14 वर्ष गणतन्त्रका लागि जेल बस्यो, 14.5 वर्ष होइन, पटक जेल गयो। र गणतन्त्र उसले भन्यो, काङ्ग्रेसले समर्थन नगरे 62-63 को आन्दोलनबाट गणतन्त्र आउँछ भन्नु बैलगाडा चढे जस्तै भने सैद्धान्तिक कुरा गर्यो होइन। जब काङ्ग्रेसले समर्थन गर्यो, काङ्ग्रेस सहितले अनि गणतन्त्र आयो। गणतन्त्रको डिजाइनरै त्यसका लागि जेल गएको र जीवन जवानी लगाएको केपी ओली यहीँ छन्। अनि सशस्त्र सङ्घर्ष गरेकाहरू यहीँ छन्। अब जब सङ्कट आउँछ व्यवस्थामा, त्यति बेला के राजावादीहरूले जित्न सक्छन्? त्यस कारणले राजावादीहरू त मोर टेस्टेड भयो। 441 वर्ष त राजाको परीक्षणै गरियो। त्यो त्यसमा त जाँदैन नि पुरानो ठाउँमा, सम्भवै छैन। त्यो कुरै छैन। अब काङ्ग्रेस भनेको गण्डकीतिर हेरे पनि काङ्ग्रेसै, कोशीतिर हेरे पनि काङ्ग्रेसै, टनकपुरतिर हेरे पनि काङ्ग्रेसै होइन, प्राकृतिक स्रोत साधनतिर हेऱ्यो भने काङ्ग्रेसै, भिरकुटी कागज कारखाना हेऱ्यो भने काङ्ग्रेसै, बाँसपरी छाला जुत्ता कारखाना हेऱ्यो भने काङ्ग्रेसै, निजीकरण हेऱ्यो भने काङ्ग्रेसै, देशलाई नवउदारवाद पुँजीवादमा लगेर चाहिँ नि तहस नहस पारेको नि काङ्ग्रेसै जब देखिन्छ। अनि काङ्ग्रेसले अहिले चाहिँ यसो मुन्टो उठाउन पायो, यसो कम्युनिस्टहरू त विखण्डित भयो नि भन्न पायो, त्यो भनिरहोस् न त। तर जनताले विचार गरेको छैन।
आफ्नो स्वाधीन अर्थतन्त्र देखाएको छैन। अनि त्यसको लिडिङ गर्ने कुरामा समकालीन राजनीतिक नेताहरूमा समवयी राजनीतिक नेताहरूमा बिखराव आयो, उहाँहरूमा विचलन थियो। हामीले भनेनौँ यो गल्ती हो, किन भनेनौँ भने सच्याउन सकिएला नि पार्टीभित्रै भनेर। अनि माओवादीसँग हामीले पार्टी एकीकरण गऱ्यौँ त सकारात्मक तत्त्व त एक ठाउँमा छ नि, अहिले पनि देशभक्तिपूर्ण तत्त्व त हामीसँग छ। जसलाई देशको माया छैन, सत्ताका लागि भारतलाई कम्फर्टेबल सरकार बनाउँछु भन्ने हागे भन्नेलाई दिने त त्यो त क्लियरै छ नि होइन। कम्फर्टेबल भारतलाई होइन, किसानलाई, मजदुरलाई, महिलालाई, मेहनतको जनतालाई हुनु पऱ्यो, पछाडि परेको जनतालाई हुनु पऱ्यो। अब सङ्घीयता फेरि हाम्रो त सन्तुलित सङ्घीयता हो, फेरि सामर्थ्य र पहिचान सहितको एकल जातीय राज्य नभएको सङ्घीयताको पक्षधर हुने केपी ओली त होइन। उहाँ त प्रचण्डमा त बिहान ब्राह्मण समाजको मान्छे गए कहाँ हुन्छ यहाँ सङ्घीयता बन्यो, दिउँसोको जनजातिको मान्छे आगोबाला भन्ने यस्तो अनस्टेबल लिडरसिपलाई त जनताले बुझेकै छ। र हामीले गरेको कमी कमजोरी भनेको यस्तो कुरालाई एकीकरणकै तहमा लानुभन्दा मर्जा बनाएर जानु पर्थ्यो। हाम्रो हिजोका दिनमा त्यो कमजोरी एकता गर्नु गल्ती भयो, गल्ती देखियो त व्यवहारमा। किनभने प्रचण्डसँगको एकता गल्ती थियो र त्यसमा माधव नेपालको स्वार्थ साधना र प्रतिशोध बदला भाव चाहिँ अत्यन्तै अराजनैतिक, असैद्धान्तिक र कुण्ठाले भरिएको देखियो। यसले गर्दाखेरि स्वाभाविक रूपमा हाम्रो कमजोरी भए। यो कमजोरी भनेको हामी तपाईँलाई धोका दिन्नौँ, हिजो पार्टी फुट्दा पनि हामीले धोका दिएका छैनौँ, अहिले पनि चोइटिएर जानेहरूले गरे पनि हामी धोका दिन्नौँ। हामी निरन्तर तपाईँको सेवामा छौँ। हेर्नुहोस् पुनर्निर्माण भएका यत्रा संरचनाहरू, धरारा तपाईँ देख्नुहुन्छ, रानीपोखरी तपाईँ देख्नुहुन्छ होइन, चाङ्गुनारायण तपाईँ देख्नुहुन्छ, बसन्तपुर देख्नुहुन्छ, 55 झ्याले दरबार देख्नुहुन्छ, लाखौँ लाख जनताका घर देख्नुहुन्छ, पूर्व पश्चिम अब बाटोहरू देख्नुहुन्छ, पोखरा लुम्बिनी लगायतका एयरपोर्ट तपाईँ देख्नुहुन्छ, यहीँ 24 घन्टा चल्न सक्ने त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट तपाईँ देख्न सक्नुहुन्छ, उत्तर दक्षिणका नाका तपाईँ देख्न सक्नुहुन्छ। अनि तपाईँले हामीलाई नदिएर कसलाई दिनुहुन्छ त? हामीले कमजोरी मात्रै गरेका छैनौँ नि, राम्रो काम गरेका छौँ। राम्रो काम गर्न त यिनीहरूले दिएनन् नि त भनेर जान्छौँ नि त हामी। त्यसैले ओलीलाई भोट दिने आधार त प्रशस्त पो छ नि त जीवनमा। अनि त्यो गरिब, दिन दुखी, खान नपाएको, बेरोजगार भएको, 70-80 लाख गुजाराका लागि विदेश जान बाध्य भएको, यो कोभिड-19 पछि झन् थपिएको बेरोजगार, तिनले प्रश्न गर्दा चाहिँ के जवाफ दिने नि? ठिक कुरा हो। हामीले भन्यौँ हेर्नुहोस्, काठमाडौँ, पोखरा, विराटनगर लगायतका सहरमा मगन्तीहरू थिए। पहिलो सम्बोधन केपी ओली सरकारले गर्यो। यी मगन्तीहरूलाई यो नेपालको बेइज्जत हो भनेर महसुस गरेर उनीहरूलाई बस्ने बासको व्यवस्था गर्यो। यत्रो कोभिड लाग्यो तर नेगेटिभ इकोनोमिक ग्रोथलाई नेगेटिभ उसमा गएन। अहिले पनि तीव्र विकास भएका 10 देशमध्ये नेपाल दोस्रो तेस्रोमै गयो। विकासशील राष्ट्रमा प्रमोसन हुनलाई चाहिँ नेपाल, बङ्गलादेश, भियतनामहरू सिफारिस भए होइन। यो त हामीले भने होइन, अन्तर्राष्ट्रिय फोरमहरूले भनिरहेका छन्। त्यस कारणले तपाईँको गरिबी हटाउने, रोजगारी सिर्जना गर्ने 32 लाख नयाँ मान्छेलाई रोजगारी सिर्जना त अहिले भयो नि, अनि हामी गर्दैछौँ। त्यसैले पूर्ण रूपमा गर्न पाएको भए त हामीले बाहेक अरूले गर्दैन। सामूहिक सुरक्षा भत्ता लगायत सबै काममा हामी त पोजिटिभ नै छौँ। र त्यसैले यत्रा बजेट त थिए, गाउँ गाउँका बाटा सडक हेर्नुहोस् होइन, यी कसरी भयो त? गाउँमा यत्रो करोडौँ करोड बजेट कहाँ गयो त? हिजो त यही थियो त, आम्दानी यही थियो होइन, राजस्व रेभेन्यू यही थियो होइन, स्रोत परिचालन यही थियो, स्रोत सुनिश्चित यिनै थिए। यी तपाईँ कहाँ आज पुग्न सके? यत्रो बाधा अवरोधका बावजुद पनि, कोभिड आउँदा पनि भने हिजो किन पुग्न सकेन? यसको समीक्षा गर्नुहोस्, तपाईँलाई जे लाग्छ त्यही गर्नुहोस् भन्छौँ नि हामी। सन्तुष्ट हुनुहुन्छ तपाईँ यो पछिल्लो अवस्था? यसको होइन विकास राम्रो गऱ्यौँ, हामीले धेरै राम्रो काम गरेका छौँ भन्ने लागेको छ तपाईँहरूलाई? म त सन्तुष्ट मात्रै होइन। पोखराको एयरपोर्ट, त्यो मुवाबजा बाँकी रहेको 58 रोपनी जग्गा 30 वर्षपछि मेरो संयोजकतामा गरियो र अहिले अब केही समयपछि हवाई उडान भर्छ, अन्तर्राष्ट्रिय हवाई उडान। के हुने? पोखराको रङ्गशाला तपाईँ उदाहरणको लागि भन्दैछु मैले, यो त स्वयं ठाउँमा छ। अनि तपाईँ अब मध्य पहाडी लोकमार्गले मेरो क्षेत्र मात्रै 30 किलोमिटर चाहिँ गर्दै जाँदैछ अहिले होइन। अनि तपाईँ त्यहाँ जानुभयो भने स्विजरल्यान्डको जेनेभा जुरिच जस्तै देख्नुहुन्छ तपाईँ होइन। अनि अब यहाँ मुगलिनदेखि पोखरासम्म 4 लेनदेखि कोत्रेदेखि पोखरा 6 लेनको बाटो ठेकापट्टा लगाइसक्यो। अनि तपाईँ यसलाई त वास्तविकतै धरातलमै देखिया छ। रूपा परियोजना अस्ति भर्खरै मैले 1 अरब 47 करोड 37 लाख रुपियाँ बराबरको स्रोत सुनिश्चित गरेर रूपा सुन्दर हुँदैछ, सिमसार क्षेत्रहरू जोगिँदैछन्, अब ब्युटिफिकेसन हुँदैछ। अब फेवा अहिलेसम्म चाहिँ नि
यसको क्षेत्रफल निर्धारण भएको थिएन, यही सरकारले आएर क्षेत्रफल निर्धारण गरिसकेका छ। मेरो ठाउँको मात्रै पनि सानो दृष्टान्त दियो, यो त देशैभरि यस्तो छ नि, प्रयत्नमा छौँ भन्ने तपाईँको आशा। बनेकै पनि छ। अब तर सवाल के रहन्छ भने भोलिका दिनमा चुनाव होला होइन, अर्ली इलेक्सन होला या 1.5 वर्षपछि होला, चुनावमा त जानुपर्छ। चुनावमा जाँदा ओलीजी एक ढङ्गले जानु होला, काङ्ग्रेस आफ्नो ढङ्गले जाला, तर ओलीजीसँग विमति जनाउने वामपन्थीहरू, कम्युनिस्ट हौँ भन्नेहरू पोलराइज्ड भएर एक ठाउँमा उभियो भने, जस्तै मान्नुहोस् प्रचण्डजीदेखि लिएर माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेवजीदेखि लिएर मोहन विक्रम सिंहसम्म, एज अ होलमा चित्रबहादुर केसीहरू साराका सारा एक ठाउँमा उभिएर गए भने अनि पाइन्छ त भोट। अब विचार मिल्छ। संहिताका विरोधी चित्रबहादुर र मोहन विक्रमहरू प्रचण्डलाई अब नेता मान्नुहुन्छ, अहिलेको केही कुरा मिलेन होला, मान्नुहुन्छ, ठिक छ। अनि अब विप्लवजीहरूले प्रचण्डसँग डिफरेन्स राखेर पार्टी बनाएर हिँड्नुभएको छ, नयाँ पुस्ता नयाँ पार्टी निर्माण उहाँ तीव्रता साथ जानुभएको छ, उहाँहरू त्यस ठाउँमा जानुहुन्छ त। अनि हामी आवधिक निर्वाचन, विधिको शासन, शक्ति पृथकीकरण सिद्धान्त, जनताको बहुदलीय जनवादका पक्षधरहरू फरक फरक ठाउँमा हुन्छौँ त। यो त विश्लेषण गर्न बाँकी छ। हुन त महागठबन्धन पत्रकार महासङ्घमा देखियो होइन, टर्च लाइट बालेर एमालेलाई खोज्नु पऱ्यो भन्दै हुन्थ्यो। अब हामी लुम्बिनी गण्डकी सिद्ध्याउँदैछौँ भन्नुहुन्छ। उहाँहरू संहिता विरोधी होइन, राजा महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व, विकास विरोधी तत्त्व भन्ने हुन्थ्यो नि, उहाँहरू आज त्यही काम गर्दै हुनुहुन्छ त। खालि त्यही गीत गाइरहेको छ, गीत गाइरहेको छ। के हो यो अस्थिरता? त्यहाँ पनि फाला, त्यहाँ पनि फाला, त्यहाँ पनि फाला, सबै प्रदेशहरूमा पनि अस्तित्वमा संहिताका पक्षधर हुनुहुँदो रहेछ त उहाँहरू। अनि कसरी संहिता बेठेक छ भन्ने पनि, संहिता चाहिन्छ भन्ने पनि, जातीय संहिता चाहिन्छ भन्ने पनि, अनि संहितै चाहिँदैन भन्ने पनि गठबन्धन गर्दैन त। तपाईँले अहिले भने ठाउँको मान्छेहरू सबैको समूह हेर्दा त्यस कारणले राजनीति पनि मिल्दैन, त्यहाँ सिद्धान्त पनि मिल्दैन, व्यवहार पनि मिल्दैन र स्थानीय अन्तर्विरोध चरम छ। त्यस कारणले अहिले केही कारणले उहाँहरू त्यस्तो ठाउँमा पुगे पनि, महागठबन्धनै गरे पनि हामीलाई खास धेरै ठुलो फरक पर्दैन। हामीले अहिले अलि पहिला चाहिँ नि यो संसद पुनर्स्थापना हुने र चुनाव हुने भन्ने बेलामा हामी जसरी सक्रिय बन्यौँ नि, अहिले हामी अलि सुस्ता छौँ। तर अब तपाईँहरू अप्ठ्यारोमा प्रवेश गर्नुभएको छैन। कर्णालीमा एक खाले सङ्कट देखा पर्यो, फ्लोर क्रस भयो होइन, गण्डकीमा अर्को खाले समस्याको कुरा आउँदैछ, लुम्बिनीमा अर्को खाले समस्या हुनसक्छ, अरू प्रदेशमा पनि त्यो क्रमशः जान सक्छ। एज अ होलमा तल्लो तहमा पनि विभाजित हुने, अनि केन्द्रको सरकार यतिखेर बहुमतको कि अल्पमतको भन्ने प्रश्न पनि छ। प्रचण्डजीले दिएको समर्थन मैले फिर्ता लिएँ है भन्नासाथ यो सरकार अल्पमतमा पर्छ। तत्पश्चात काङ्ग्रेस, प्रचण्डजी र मधेस केन्द्रित भनिने जसपा एक ठाउँमा उभियो भने त ओलीजीको सरकार गयो। अनि ओलीजी नेपाली समाजलाई काहीँ न काहीँ पावर ओरिएन्टेड सोसाइटीको रूपमा विगतदेखि हेर्ने गरिन्छ र त्यो कटुपक्ष पनि हो। अनि जब ओलीजी सत्ताबाट बाहिरिनुहुन्छ नि, त्यसपछि त फेरि चुरीपुरी घट्ने भयो नि त सर, अप्ठ्यारो हुँदैन? तपाईँ ठिकै कुरा गर्नुभयो। यो जिज्ञासा जनतालाई पनि लागु होला, कार्यकर्ताले पनि लागु होला। तपाईँसँग एउटा जिज्ञासा म राखौँ कृपया। अनि जवाब त धेरै दिन नसकौँला, तर सुन्न सक्छु म कतिपय कुरा। अघिल्लो यही चुनावमा केपी ओली सरकारमा हुनुहुन्थ्यो र सरकारमा त अरू नै थिए, चुनाव हुँदा त केपीले जित्नु, सत्तामा भएर जित्नु पर्ने, धाँधली गर्नुपर्ने पार्टी हो र नेकपा एमाले। यसका विचारहरू जनताको बिचमा जाने हो, विनम्रतापूर्वक जाने हो। त्यस कारणले यो ठुलो समस्या हुँदैन। एक अर्को कुरा, सत्ता गिराउनु खोज्नुभयो, लुम्बिनीको त गएन नि त। गिराउनु खोज्दा सबै ठाउँमा उहाँहरू समुद्रीय हुनुहुन्छ र अन्त धुलो 4 पटक केपीलाई उहाँहरूले चाहिँ नि कारबाही गरेर निकालेर धुलो बनाएर साधारण सदस्य समेत नराखेको प्रचण्ड र माधव मिलेर, झलनाथहरू मिलेर होइन। तर त्यस्तो हुँदो रहेछ नि त। धेरै समय नै भयो। उहाँहरू 11 गते लड्डु खानुभयो, 23 गते त फेरि एमाले भइगयो, माओवादी भइगयो। 11 गतेको फैसला लड्डु खाने, 23 गतेको फैसलालाई अनि अनौठो र आश्चर्यजनक भनेर फेरि पुनरावलोकन गर्न जानुभयो, त्यहाँ पनि लड्डु खाने खालको काम भयो। के खाने लड्डु अब त्यहाँ? त्यस कारणले यो के अरे प्रतिशोध, जेलिएसन कुनै सिद्धान्त छ यहाँ? किसानलाई, मजदुरलाई, अहिले तपाईँले भनेको मेहनतकश जनतालाई, बेरोजगार भएर विदेशीहरूलाई के गरौँ? नेपाली समाजको यो मोडेल के हो त, समाजवादको मोडेल होइन, त्यो बारेमा कुनै चिन्तन देख्नु? कटु सत्य। अनि त्यो बारेमा त कुनै उहाँहरूले डे 1 देखि देन देयर उहाँहरूले वास्तवमा मोरल्ली उहाँले छोड्नुपर्ने हो।
हामीले यो ठिक काम गऱ्यौँ भने आत्मालोचित हुनुपर्ने हो। अब जनताले उहाँलाई पत्याइरहनु पर्ने कारण छैन नि। त्यस कारणले सत्ता समीकरण अहिले पनि उहाँहरू त्यही छ। अनि प्रदेश पनि अस्थिर बनाउने ल केन्द्रमै तिनटै शक्तिहरू एक ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि हेर्दै जाउँ होइन। तर विभाजन हुनुमा उहाँहरूको मात्रै दोष छ र ओलीजीको पनि त दोष होला नि त? होइन, यो हो ओलीको पनि होला कतिपय कुराहरू। उहाँले अब कस्तो हुन्छ भने विश्वास गर्नुभयो, दिनुभयो होइन, त्यसरी दिनु हुँदैन थियो। र अब उहाँहरू जब सहमतिका साथ सहअस्तित्व र सहकार्यका साथै जाने संविधानको पनि त्यो संहिता सम्बन्धी त्यही प्रोभिजन छ। पार्टीभित्र पनि अब बहुमतीय प्रणाली होइन हाम्रो, महाधिवेशनसम्म सहमतिका साथ जान्छौँ भन्ने कुरा यति छिटै विश्वास गरेर उहाँले कमिटी बनाउँदा जो ध्यान दिनु भएन नि, त्यसको परिणामले उहाँहरू बहुमत हामी छौँ भन्ने ढङ्गले जानुभयो। यसरी जान सक्नुहुन्छ भन्ने पूर्व अनुमान उहाँले नगर्नु कमजोरी हो। माधवजीहरू झलनाथजीहरूसँग एकीकृत भएर जाने सम्भावना पनि कुनै छ कि बाँकी अझै एक? दोस्रो, प्रचण्डजीसँग कुनै एकताको सम्भावना फेरि आगामी दिनमा हुन सक्ला कि नसक्ला? यो दुई विषयको जवाब दिनु। अब यो अलि स्पष्ट पार। यो बडा आश्चर्यजनक कुरा हो। यो सम्भवै नहुने कुरा राजनीतिमा त हुँदैन। असम्भव भन्ने चिज हुँदैन राजनीति। फेरि प्रचण्डको अनस्टेबिलिटी त सबैले बुझेकै छन्। उहाँ त सकिएको हो नि। काङ्ग्रेसमा मिलेर चुनावमा जानुभयो, स्थानीय चुनावमा। अनि काङ्ग्रेसले सबैले आँसी अथौडामा भोट हालेनन् होइन। अनि यो बुमराङ खाइँदो रहेछ, कम्युनिस्ट मिल्नु पऱ्यो भन्ने भयो, आउनुभयो होइन। अनि त्यसपछि संयुक्त घोषणापत्र निकाल्नुभयो। अनि काङ्ग्रेसमा मिलेर सरकार बनाउने, केपी एमाले बाहेकको सरकार बनाउन लाग्नुभयो फेरि होइन। 4 महिना त सरकारमा हुन दिनु भएन होइन। त्यसपछि पछाडि 2.5 वर्ष, 2.5 आधा अवधि भनेपछि अनि उहाँ आउनुभयो। अनि पछि हेर्दै जाँदा केपी त खोइ अब ज्यान यसको रहँदैन, सबैको सिम्फेती लिनुपर्छ, गइहाल्ला यो भनेपछि पुरै अवधि तिमी पनि भन्नुभयो उहाँले होइन। अनि फेरि सहानुभूति लिन भनेको देखियो त व्यवहारले। भनेपछि त्यस्तो मान्छे अब भोलिको विश्लेषण गर्दै जाँदा अनेक प्रयत्न गर्ने, ठक्कर खाँदै गएर पहरा टाउको ठोकिएपछि त होइन भयो जे भयो भन्नुभयो भने केपी फेरि उधारै हुनुहुन्छ। देख्दाखेरि अररो भने पनि उधारै हुनुहुन्छ। त्यत्रो अब बहुमतै दिएर चाहिँ एकीकरण गरेको मान्छे होइन, सम्भावना त्यो पनि हुनसक्छ। अब माधव त 48 वर्ष समय भएको, हामी कहाँ बिर्सन सक्छौँ भने कहिलेकाहीँ फ्याट व्यक्त पनि गर्नुहुन्छ। त्यस्तो भयो भने अब उहाँले अब यो 2 दिनभित्र उहाँले स्पष्टीकरणलाई सही ढङ्गले लिनुभयो भने त झ्याप्पै एकता पनि भइहाल्छ। त्यसपछि प्रचण्ड र चाहिँ अब हाम्रो बिचमा एकता हुनै नसक्ने भन्ने पनि छैन। तर अहिले फिलहाललाई यस्तो भ्रम पाल्नु हुन्न कि भइहाल्छ भन्ने म ठान्दिनँ। अब म तपाईँसँग कार्यक्रमको अन्तिमतिर आएँ कि 2 प्रश्न चाहिँ यो अलिक महत्त्वपूर्ण। यसकारण तपाईँले के भन्नुभयो भने रणनीतिक महत्त्वको ठाउँमा छ नेपाल। बडा यो नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको चलखेलको कुरा अनि परिवर्तनमा पनि विदेशीहरूले भूमिका निर्वाह गरेको कुरा यो झलझल याद आइरहन्छ कि नाकाबन्दी भएका कुरा पटक पञ्चायतकालदेखि पछिल्लो समयसम्म। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा 5 तारे होटेलमा सिपथको प्रशिक्षण, बेल्ट रोड इनिसिएटिभ त्यसको कार्यान्वयन नभएको विषय, अनि ओलीजी उप दक्षिणको तर्फबाट खास गरी उत्तरतर्फ ओलीजीको यात्रा तय भयो भनेर अलि खतरनाक हिसाबले आम सञ्चारहरू त्यसरी प्रवाह गराइएको, आन्तरिक रूपमा पनि प्रो भनेर ओलीजीलाई प्रो चाइनिज जस्तो रूपमा प्रस्तुत नेपालकै कतिपय सञ्चार संयन्त्रहरू प्रायोजित ढङ्गले त्यसरी पनि प्रस्तुत भएको पनि जस्तो देखिन्थ्यो। तत्पश्चात अहिले पछिल्लो समयमा जब भारतीय गुप्तचर संस्थाको प्रमुख आए, राति 11-12 बजे 2 जना मात्रै बस्नुभयो, कसैलाई राखिएन भनेर चर्चा बहसको विषय पनि बन्यो। तत्पश्चात ओलीजीले युटर्न गर्नुभयो है, उत्तरबाट फड्को मार्नुभयो यतातर्फ भनेर इङ्गित गरियो। अब सवाल के रह्यो भने एमसीसी यसै अल्झिरहेको छ। ओलीजी एमसीसीको आवश्यकता बढी बोध भएको ढङ्गले प्रस्तुत भइरहनु भएको छ। त्यसको भित्र अन्तरकुन्तरमा म जान्न चाहन्न, तर एमसीसी यसकारण खतरनाक छ, चिनिया त्यसलाई अलग ढङ्गले हेरिरहेको छ, आफ्नो सेक्युरिटीसँग उसले कन्सर्न राखेर हेरेको छ चीनले। भारत एमसीसीका सवाल उपर मौन जस्तो देखा पर्छ, अर्थात् निरपेक्ष जस्तो देखा पर्छ।
नेपाल बढी लालच छ र त्यसमा ओलीजी हुनुहुन्छ, जसको कारण विभाजनको मूल कारण एउटा त्यो पनि हो भन्ने दृष्टिकोण पनि कतिपय मानिस राख्छ। एकातर्फ रणनीतिक महत्त्वको कुरा भन्नुभयो तपाईँले, अर्कोतर्फ सिपथको कुरो आयो, अनि बेल्ट रोड इनिसिएटिभको कुरा कार्यान्वयन केही भएको छैन, चीनसँगको भएको व्यापार र पारावाहनको जो सम्झौताका पक्षहरूको कुरा, युटर्नको कुरा आउँछ, एमसिसी फेरि विषय आउँछ। यो अलिक फरक देखियो कि यो तपाईँले एकदम मार्मिक प्रश्न गर्नुभयो। कस्तो भने नि हाम्रो देशमा यी पूर्व प्रधानमन्त्रीहरू भारतको एउटा राजदूत पूर्व राजदूत आयो भने 5 तारे होटलमा जन्ती गगाउन् कि मलामी गगाउन् मेसो नपाइकन जान्छन्। त्यहाँ इन्स्टिट्युसनल मेमोरी उनीहरूले राष्ट्रको प्रतिनिधित्व गर्ने हो नि, लाम लाएर जान्छन्। बोलाएपछि राजदूतावासमा त उनीहरूको परेडै चल्छ होइन, तपाईँ देखिरहनु भएको छ। पूर्व मन्त्री त त्यहाँ खेतालै भएर जान्छन्। यस्तो खालको हाम्रो देशको डिग्निटी नभएको। अब हुँदा त भारतमा गएर आधा आधा हो भनेर हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डले भनेको देखाउँछ। अनि त्यो हाम्रो देशको आन्तरिक मामिलामा वैदेशिक चलखेल हुन किन दिने? त्यसैले संविधानमा हामीले के बनायौँ त अहिले चालु संविधानमा भने राष्ट्रिय हित संविधानको धारा 6 मा के हो त राष्ट्रिय हित भन्ने हामीले प्रष्ट रूपमा उल्लेख गरौँ। सार्वभौमिकता, अखण्डता, अविभाज्यता, नेपालको हित यी राष्ट्रिय हित हुन् भनेर हामीले त्यहाँ उल्लेख गरेका छौँ। र राष्ट्रिय हितको सन्दर्भमा हाम्रो देशको विकास र समृद्धिलाई अगाडि जान्छ भने हामी चिनिया एक्जिम ब्याङ्कबाट ऋण लिने अनि उसैको प्रविधि ल्याउने, पोखराको एयरपोर्ट बनाउने हो। अनि त्यही कुरा चाहिँ नि वर्ल्ड ब्याङ्क र एडिबीबाट तिनै धारा उपधाराहरू प्रयोग गर्दै हामी जाने। अनि अहिले एमसिसी चाहिँ नि ल्याउने चाहिँ नि प्रचण्ड र शेरबहादुर होइन। अनि त्यसको इनिसिएसन लिने अब के भन्छ गोकर्ण विष्ट जलस्रोत मन्त्री हुँदादेखि त अनि झलनाथ प्रधानमन्त्री हुँदासम्म यिनीहरू बिर्सँदो रहेछन् कि आफू भएको पनि। अनि बेला बेला आएर अर्को थोक बोल्छन्। त्यसैले कन्सिस्टेन्सी चाहिन्छ, इन्टरनेसनल क्रेडिबिलिटी चाहिन्छ। हामीले गल्ती गरेका छौँ भने करेक्सन गर्न हामीले भन्नु पऱ्यो अमेरिकासँग। तर अमेरिकी सहयोग लिएर अहिले कोभ्याक्स तपाईँ भ्याक्सिन लगाउनु भएको छ। म गावी अलायन्स बोर्डमा पहिलोचोटि 13 वर्षपछि कार्यकारी सदस्य भएर हर्षवर्धनसँग लबिङ गरेर तपाईँ होइन म हुनुपर्छ भनेर नेपाल बनाएर आएको मान्छे हो, मलाई थाहा छ। र त्यसकै अनुदानको कोभ्याक्स हामीले लगाइरहेछौँ। त्यहाँ अमेरिकी सहयोग छ। त्यहाँ चाहिँ नि त्यहाँका ठुल्ठुला धनीहरूको व्यक्तिगत पनि छ, राज्यको पनि लगानी छ। त्यो भ्याक्सिन लगाइरहेछौँ, एजुकेसन क्षेत्रमा लगाइरहेछौँ भने अमेरिकी सहयोग लिने होइन भने ऐलान गरौँ, नत्र अमेरिकी सहयोग राष्ट्रिय हित अनुकूल लिने हो होइन। अब जहाँसँग हामीले प्रशिक्षण लिनुपर्ने सी जिङपिङको प्रशिक्षणबाट हामीलाई फाइदा हुने कुरा लिउँला होइन। अब मैले त्यसमा अन्यथा भनेको होइन, चर्चा बहसको विषय भयो 5 तारे होटलमा होइन सत्ताधारी दलको पार्टी अध्यक्षले त्यस्तो विज्ञप्ति 10 टाइम करेक्सन गर्नुपर्ने विज्ञप्ति न अङ्ग्रेजी भाषा मिलाएछ न डिप्लोमेटिक ल्याङ्ग्वेज मिलाएछ। त्यत्रो चाहिँ नि सरोकार गर्दै के भन्छ त भन्दाखेरि भेनेजुएला घटनामा भनेर वक्तव्य निकाल्छ। हाम्रो देश त्यस्तो हो, अर्को जान्छ र मैले चाहिँ नि अब अमेरिकी राष्ट्रपति र उत्तर कोरियाको नेतालाई मिलाइदिएँ वार्ता भनेर भन्न आउँछ लाजै नमानिकन। हाम्रो डिप्लोमेटिक नर्म्स हुँदैन। सरकार के हो, पार्टी के हो? किनभने सरकार संविधान अनुसार चल्छ, पार्टीको विधान अनुसार चल्छ। यो लडाइँ मातृका र बिपी कोइरालाको पालादेखि अहिलेसम्म छ र त्यसले पनि यो पार्टीमा चोइटिने कारण त्यो पनि हो। यो सैद्धान्तिक बहसको लागि समय रहेन अहिले होइन, हामी कुनै बेला गरौँला। नेपालमा सरकार संविधान अनुसार चल्नुपर्छ, पार्टीको गुटको स्वार्थ अनुसार होइन, पार्टीको स्वार्थमा चल्ने होइन, राष्ट्रिय हित अनुसार चल्नुपर्छ। र त्यस कारणले हामी यो एमसिसीको पक्ष पोषण कसैले गरेका छ, एमसिसी साइन गरेको शेरबहादुर र प्रचण्डले जानुन् किन गरे होइन। यो संसदको विषय बनाऊ भनेर रोकेर राख्ने सभामुखले हो। सभामुख संविधानले दिएको अधिकार मसँग हुन्छ भने सभामुख बोलिरहेको छ। कुनै संवैधानिक अधिकार छ? सरकार संविधानभन्दा बाहिरको अधिकारी संस्था भएको हुनाले त्यसलाई ग्रहण गर्ने भन्ने कुरा त्यति हो। अनि संविधानले विशेष अधिकार कहीँ दिएको छ सभामुखलाई? मलाई दिएको हुन्छ भनेर बोलिरहेको छ सभामुख। हाम्रो सभामुख किन भनिरहनु? सभामुखबारे के धारणा तपाईँ? सभामुखले संविधान अनुसार कानुन अनुसार काम गरिरहनु भएकै छैन। एमसिसी अब के गर्ने बताउनुहोस् त? अब एउटा उहाँले गर्नै पर्छ नि काम। सभामुखले नगरे दिन अगाडि कानुन विपरीत हुन्छ, नगरे कानुन विपरीत हुन्छ, कानुन सम्मत अगाडि बढ्छ प्रक्रिया भनेको। अहिले त उहाँले कानुन सम्मत गर्नुहोस् भन्ने छ, अरू प्रक्रिया त छँदैछन्। कानुनमा जे छ, संविधानमा जे छ त्यो अनुसार जान्छ। सभामुख
त्यसका लागि योग्य हुनु भएन भन्ने तपाईँको आशय हो? यो उहाँले पद अनुकूलको आचरण गर्नु भएन नि यस्तो कुराले। उहाँले गर्ने त सरकारले ल्याएको बिजनेस टेबल गरिसकेपछि संसदमा ल्याउने, संसद निर्णय गर्छ नि। उहाँ त रेफरी हो, निर्णय गर्ने त संसदले हो नि। उहाँ त बराबर भयो भने मात्रै भोट हाल्ने। उहाँले त राम्रोसँग फेयरली चलाउनु पर्यो नि। उहाँ संसद अधिवेशनै अन्त्य गरिदिनु हो तपाईँको सरकारले। उहाँ थाहै छैन, मलाई थाहै छैन भन्नुभयो सभामा। उहाँलाई थाहा नहुन सक्छ, किन हुनु पर्यो त उहाँलाई? तर त्यो बोलाउने सरकारले बोलायो, अन्त्य गर्ने उहाँले होइन नि, सरकारले हो। अब किनभने यो त दुनियाँले बुझाएको छैन। यो होइन, संसद चाहिएकै रहन्छ ओलीजीलाई। होइन। समस्या पर्यो कि उहाँ त अन्त्य गरिदिनु भने किन यो सिस्टमै किन चाहियो भन्ने दृष्टिकोण। यो वाइहातको कुरा के हो भने यो विशेष प्रकारको प्रतिनिधि सभाको बैठक थियो। राष्ट्रिय सभा भइकन सकिएको थियो, कानुन पास हुनै सक्दैन, एउटालेबाट मात्र त सक्दैन। बिजनेसै सरकारले दिँदैन भने दिएको देख्नु भएन। डे 1मै संविधानको मा भएको 114 संविधानको धारा 114ले संसद सुरु भएकै दिनमा अध्यादेशहरू ल्याउनु पर्छ। अध्यादेश ल्याउँदै अब त्यहाँ पेस भएकै होइन भन्नुहुन्छ घरि सभामा, अनि पेस भएको भनेर विरोध सूचना गर्नुहुन्छ। संवैधानिक परिषदका नियुक्तिहरूको सम्बन्धमा भएको अध्यादेशको सन्दर्भमा एसिड आक्रमणदेखि लिएर थुप्रो 8-9 वटा अध्यादेश छन्। त्यसलाई डे 1मै चाहिँ टेबल गर्नुपर्ने, गर्ने दिन दिएन। विपक्षी पनि त्यसमा नारा जुलुसमा सबै गएर ओइलमा गए। अब हुँदा त माधव नेपाल समेत बहिष्कार गरेर हिँड्यो आफ्नै दलको नेता। यति अराजक, उद्दण्ड, उछ्रिखेल यस्तो संसद, यस्तो प्रतिनिधि सभाले लिड गर्न सक्छ। त्यसैले वास्तवमा केपी ओलीले गरेको निर्णय ठिक थियो भन्ने देखिन्छ नि। प्रतिनिधि सभाको नयाँ चुनाव, नयाँ फ्रेस म्यान्डेटमा यति अराजक, उद्दण्ड पूर्व प्रधानमन्त्रीहरू पनि हुन मिल्छ त? चुनावमा जानुको विकल्प त्यति धेरै छ जस्तो देखिँदैन। अनि यसले त साबित गर्यो, यो संसदले, प्रतिनिधि सभाले अब कस्तो गर्यो भने सही ढङ्गले काम गर्न सकेको भए केपी ओलीले गरेको विघटन चाहिँ बेठिक थियो भन्ने देखिन्थ्यो। सही ढङ्गले त अहिले नै काम गर्न सकेन नि। फेरि पनि सरकार बनाउने कुरामा हर्स ट्रेडिङ हुँदैन भन्ने कहाँ छ? होइन, तपाईँ पार्टी नै कता के हुने भन्ने तपाईँले अहिले प्रश्न उठाइसक्नुभयो भनेपछि अन्ततोगत अब चुनावमै जान्छ भनेर बुझौँ। चुनावमा जान्छ, चुनावमा जान्छ। अर्ली इलेक्सन भनौँ। अब यो अर्ली तपाईँ 18-20 महिनाभित्र त जान्छ अर्ली भने पनि जे भने त्यो त अन्ततोगत जाने। हस्, म केही विषय तपाईँसँग कुरा गर्न चाहन्थेँ, यतिसम्म समयले साथ दियो, धन्यवाद। धन्यवाद, तपाईँले मौका दिनुभयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खगराज अधिकारी, नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहवा।